नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। शक्तिशाली देश रुसले युक्रेनमाथि आक्रमण गरेको आज 15 दिन भयो। युक्रेन रुससँग युद्धको सामना गरिरहेको छ, तर दुई देशको लडाईँको असर नेपाली भान्सासम्म आइपुगेको छ। यी दुई देशको युद्धको असर पेट्रोलियम पदार्थ, सुन हुँदै खानी तेलसम्म देखिएको छ। अहिले नेपाली बजारमा खानी तेलको मूल्य आकाशिएको छ। तोरीको तेल प्रति लिटर 300 रुपैयाँ भन्दा बढी छ। यस्तै भटमासको तेल 250 सम्म पुगेको छ भने रिफाइन तेल 270 र सूर्यमुखी तेल समेत करिब 300 रुपैयाँ पुगेको छ। आखिर के छ त वात्तै आकाशिएको खानी तेलको मूल्यको वास्तविकता, अनि किन एकाएक बढ्यो खानी तेल? हेरौँ यो रिपोर्ट। खानी तेलको मूल्य आकाशियो, लिटरकै करिब 400। सनफ्लावर तेल पनि लिटरकै 280 रुपैयाँ बढी। मूल्य बढेपछि खानी तेलको निर्यात रोक्दै सरकार। बजारमा अहिले खानी तेलको मूल्य आकाशिएको छ। केवल मूल्य मात्र होइन, अहिले बजारमा खानी तेल नै अभाव समेत भएको छ। रुस र युक्रेनको युद्धलाई कारण देखाउँदै बजारमा खानी तेलको मूल्य वात्तै बढाइएको छ। एक साता अघिसम्म 240 रुपैयाँमा बिक्री हुँदै आएको सनफ्लावर तेल अहिले प्रति लिटर 280 रुपैयाँसम्म पुगेको छ। 220 रुपैयाँमा बिक्री हुँदै आएको भटमासको तेल बढेर 255 रुपैयाँ पुगेको छ। यस्तै सोयाबिन तेल प्रति लिटर 230 बाट बढेर 270 रुपैयाँ पुगेको छ। यता तोरीको तेल भने करिब 400 रुपैयाँ लिटर पुगेको छ। अहिले बजारमा तोरीको तेलको मूल्य 300 बाट बढेर 380 रुपैयाँसम्म पुगेको छ। नेपालले युक्रेन, रसिया र अर्जेन्टिनाबाट कच्चा तेल आयात गरी रिफाइन गरेर नेपाली बजार र भारतमा निर्यात गर्दै आएको छ। रुसले युक्रेनमाथि आक्रमण गरेसँगै यही आडमा नेपाली बजारमा खानी तेल अभाव हुने भन्दै व्यापारीहरूले बजारमा कृत्रिम अभाव सिर्जना गराएको, खानी तेलको मूल्य करिब 400 सम्म मूल्य वृद्धि गरेको उपभोक्ताको आरोप छ। उनीहरूले खानी तेलको मूल्य बढ्दा भान्सादेखि जनजीवनसम्म असर पर्ने भन्दै तत्काल मूल्य घटाउन सरकारलाई आग्रह गरेका छन्। अब हामीलाई त धेरै गाह्रो छ हैन। अब जसरी हुन्छ सरकारले चाहिँ पहिले अब 120 150 सम्म चाहिँ भइदिएदेखि हामीलाई पनि सजिलो हुन्थ्यो। अब हामी अब बनिबुतो गरेर ल्याएर खाने मान्छे हौँ हैन। अब दुखै गरेर खाने मान्छेलाई हामीलाई चाहिँ एकदमै गाह्रो छ। एकदम कसरी चल्ने, कसरी गर्ने। अब हुँदा हुँदै गाउँतिर पनि त्यस्तै नै छ। अब यो तेलको भाउ सबैतिर नै फैलिँदै गएको छ। अब सरकारले कसरी हुन्छ अलिकति अब यो मिलाउनु पर्यो। अब आफ्नो कुर्सी मात्रै लिएर भएन हैन। अब हामी जनतालाई चाहिँ अलिकति यसो सबै थोकमा मार्ग नपारिकन हामीलाई राम्रो गराउनु पर्यो। अब यो समय परिस्थिति हेर्दाखेरि घटाउनु पर्ने ठाउँमा बढाइदिनु भयो भने त झन् गाह्रो भयो नि हामीलाई होइन र। घटाइदिनु भन्ने हामीहरूको त्यही कुरा हो। यस्तो अत्याचार चाहिँ नगर्नु भन्ने। हामी धेरै मार्गमा परेछ भन्ने सोच्छौँ, लागिरहेछ। किनभने अब हामी दुःख गरेर खाने मान्छे, अहिले कमाएर ल्याएर भरे खानुपर्छ। अब एक काम गर्न जाँदाखेरि हामीलाई त काम गर्नु गयो भने 4000 देखि 5000 भन्छ। अफिस लाइन गयो भने 8000 बाट 6-9 भन्छ। त्यो हुनाले चाहिँ अब तेलको मूल्य चाहिँ 400 रुपियाँ भन्दाखेरि चाहिँ हामीलाई धेरै गाह्रो हुन्छ। अब काम गर्नु गयो भने हामीलाई दिनको ज्याला 400 रुपियाँ दिँदैनन्। अब 1 लिटर तेल हामी 400 कसरी तिर्ने? हामीलाई त एकदम त्यसमा त एकदम गाह्रो एकदम छ। सरकारले हाम्रो कुरा बुझिदिनु पर्यो। रुस र युक्रेन बीचको तनावले नेपालमा खानी तेलको मूल्य वात्तै बढेको उद्योगीहरूको तर्क छ। स्थानीय बजारमा विशेष गरेर सनफ्लावर, सूर्यमुखी र सोयाबिन, भटमास तेलको मूल्य पछिल्लो एक सातामा सबैभन्दा छिटो वात्तै बढेको हो। अन्तर्राष्ट्रिय बजारमा तेलका लागि आवश्यक पर्ने कच्चा पदार्थको मूल्य बढेको कारण पनि तेल उद्योगीले मूल्य बढाएको नेपाल खुद्रा व्यापार सङ्घका पूर्व अध्यक्ष पवित्र कुमार वज्राचार्य बताउँछन्। खाने तेल चाहिँ धेरै चाहिँ युक्रेनबाट पनि आउँदो रहेछ कच्चा पदार्थको रूपमा। अब त्यो चाहिँ यहाँ आउन बन्द हुनासाथै बजारमा चाहिँ तेलको अभाव भएको छ। अहिले यो बिचमा अन्तर्राष्ट्रिय बजारमा पनि तेलको मूल्य चाहिँ अलिकति बढेको भन्ने पनि अब हल्लाहरू हुन थालेको छ। यही कुराले हाम्रो भान्सालाई पनि असर चाहिँ पारेको छ निश्चित रूपमा।
अब हाम्रो भान्सामा अहिले तत्कालै देखिएको भनेको चाहिँ हामीले दैनिक रूपमा युज गर्ने खानेतेलहरूको हैन त्यो खानेतेलमा अहिले तत्कालै हामीले हेर्ने हो भने 240 मा खुद्रा बेचिरहेको तेल सनफ्लावर तेल अहिले चाहिँ 275-80 पुग्ने स्थिति चाहिँ बढ्यो हैन त्यस्तै सोयाबिन तेलको पनि भाउ चाहिँ 230 मा बेचेको सोयाबिन तेल अहिले आएर 265-70 मा बेच्नुपर्ने स्थिति चाहिँ आएको छ। यति विघ्न यो मूल्य वृद्धि भयो हैन तर कसैले यसमा चाहिँ हैन सम्बन्धित निकायले चासो दिएको चाहिँ हामीले चाहिँ पाइराखेका चाहिँ छैनौँ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 7 महिनामा युक्रेनबाट 9 अर्ब 51 करोड 63 लाख रुपैयाँको कच्चा तेल आयात भएको छ। यस्तै रसियाबाट 2 अर्ब 58 करोड 75 लाख र अर्जेन्टिनाबाट 26 करोड 51 लाख रुपैयाँ बराबरको आयात भएको छ। यता बजार नियमनको जिम्मेवारी पाएको वाणिज्य उपभोक्ता तथा संरक्षण विभागले भने बजारमा हुने स्वाभाविक खानेतेलको मूल्य वृद्धिलाई रोक्न नसकिने बताएको छ। अहिले हरेक उत्पादनमा कच्चा पदार्थको मूल्य वृद्धि भएकाले उत्पादित वस्तुको मूल्य वृद्धि भएको भन्दै विभाग बजारमा भएको खानेतेलको मूल्य वृद्धिको अनुगमन गर्ने प्रतिबद्धता नगरी पन्छिन खोजेको छ। त्यसो भए खानेतेलको मूल्य वृद्धि रोक्न सरकारले के गर्छ त? जसरी बजारमा हल्ला चलेको छ अब यो तेलै नपाइने मूल्य वृद्धि अझै बढ्दै जाने त्यो अवस्था रहँदैन किनभने स्टक हामीसँग पर्याप्त छ, तेलको स्टक पर्याप्त छ, क्रुड आइलको स्टक पनि पर्याप्त भएको कारणले मूल्य वृद्धि यसरी अब बढ्दै जाँदैन, बरु मूल्य वृद्धि घट्न सक्ने सम्भावना छ। त्यही अनुसार हामीले बजार अनुगमन गरेका छौँ र उद्योगीहरूले कारखाना मूल्य नबढाए पश्चात कहीँ कतै मूल्य वृद्धि भयो, डिलरले होलसेलरले खुद्रा पसलले मूल्य वृद्धि गराउनु भयो भने हामीले बजार अनुगमनको टोली पनि विस्तार गरेका छौँ। हामीले धेरै बजार अनुगमन गरेका छौँ र कहीँ कतै त्यस्तो कैफियत देखियो, कसुर देखियो भने हामीले उपभोक्ता संरक्षण ऐन बमोजिम दण्ड जरिमाना व्यवस्थाबाट हामीले बजार नियमन गर्छौँ, नियन्त्रण गर्छौँ। यसैबीच नेपालमा खानेतेलको मूल्य बढेपछि नेपालबाट भारततर्फ निर्यात हुने खानेतेल रोक्ने सरकारले तयारी गरेको छ। नेपालमा कृत्रिम अभाव सिर्जना गरेर तेल भारततर्फ निकासी भइरहेपछि निर्यातमा कडाई गर्न खोजिएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। स्वदेशको खपत भन्दा पनि उच्च मात्रामा नेपालमा तेल आयात भए पनि व्यवसायीले भारततर्फ निर्यात बढाएर कृत्रिम मूल्य वृद्धिको अवस्था सिर्जना गरेपछि निर्यात रोकेर आपूर्ति बढाउन खोजिएको सरकारी निकायको दाबी छ। उत्पादनै नेपालमा पर्याप्त भएर हाम्रो मूल्यमा कम आउने मौद्दात पर्याप्त छ भन्न खोजेको नभइकन हामी धेरै जसो तेलहरू त तेलहन पदार्थ हामीले बाहिरबाट आयातै गर्ने हो, त्यो पक्की हो। तर अहिलेको युद्ध कारणले युक्रेनको युद्ध कारणले एउटा सनफ्लावर मात्रै असर गर्दछ, हाम्रो धेरै डिपेन्डेन्ट भएको सनफ्लावर हो। म आम उपभोक्तालाई के पनि अनुरोध गर्न चाहन्छु भने उपभोगमा पनि विवेकशीलता आम उपभोक्ताले गरिदिनुहोस्। अब सनफ्लावरको तेल खाइरहेको छ भने तोरीको तेलको युज गर्न सकिन्छ, पामको युज गर्न सकिन्छ, अन्य विकल्पहरू पनि युज गरेर त्यो सनफ्लावरको डिमान्डलाई कम गरियो भने अटोमेटिकल्ली मूल्य पनि कम हुन्छ। त्यतातर्फ पनि आम उपभोक्तालाई म अनुरोध गर्न चाहन्छु। यता उपभोक्ता अधिकार कर्मी भने बजारमा खानेतेलको मूल्य वृद्धि हुँदा समेत सरकारले अनुगमन नगरेर जनताको ढाड सेकेको आरोप लगाएका छन्। बजारमा खानेतेल करिब 400 सम्म लिटर पुगेको भन्दै यसमा सरकार मुख्य जिम्मेवार रहेको र सरकारी निकायको निकम्मापनका कारण मूल्य यति धेरै आकाशिएको उपभोक्ता अधिकार कर्मीको आरोप छ। उनीहरूले सरकार र वाणिज्य विभाग स्वयं मूल्य वृद्धि गर्ने कम्पनीको पक्ष पोषणमा रहेको आरोप लगाएका छन्। सनफ्लावरको केसमा युक्रेनमा युद्ध भइरहेको छ, त्यहाँ र मेटेरियल आउने कुरा भयो। तोरीको त युक्रेनबाट आउने होइन, रसियाबाट आउने होइन, त्यसो त्यो र मेटेरियल क्रुड आइलको रिसोर्स ल्याउने स्थान त्यहाँ पनि होइन। एउटै कुरा के हो भने नेपाल सरकार विशेष गरी बजार अनुगमन र नियमन गर्ने उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले मातहत गर्ने निकायहरूको निकम्मा र लाचारीपनले गर्दाखेरि बजारमा यस्तो किसिमको अराजकता बढेको अवस्था छ। दुनियाँलाई कति पटक मूर्ख बनाइयो भन्नलाई भने युक्रेन रसियामा युद्ध भएको 1 महिना भएको छ, आजभन्दा 3 महिना अगाडि आफ्नो गोदाममा भएको सामानको मूल्य ज्वाइँ बढाउँदाखेरि सरकारका अधिकारीहरू त्यसलाई पृष्ठपोषण हुने हिसाबले पक्षपोषण हुने हिसाबले जुन वक्तव्य आइरहेको छ, यसबाट के हुन्छ भन्दा नागरिक अधिकार भन्दा पनि उपभोक्ताको हित भन्दा पनि गलत काम गर्ने व्यवसायीसँग राज्यको निकायको मिलेमतो र चोचोमुचो जोडिएका कारणले गर्दाखेरि आज बजारमा अराजकता बढेको छ। केही वस्तु र सेवामा जायज होला, अन्तर्राष्ट्रिय बजारले इफेक्ट पारेको होला, ढुवानी भाडामा 1 रुपियाँ 2 रुपियाँ फरक परेको होला आयल निगमको डिजल पेट्रोलले गर्दाखेरि, तर 1 रुपियाँ 2 रुपियाँ बन्नुपर्ने ठाउँमा एउटै ब्याजको एउटै सामानको अघिल्लो दिन एउटा मूल्य, त्यही ब्याजको त्यही सामानको मूल्य 1 घन्टा पछि अर्को के सुन हो, सुनको मूल्य चाहिँ कायम गर्ने जुन परिपाटी कायम गरेको छ, यसबाट स्पष्ट हुन्छ कि राज्यका निकायहरूको गलत काम गर्ने व्यक्तिको साँठगाँठा मिलेमतोले गर्दाखेरि नै बजारमा अराजकता बढेको छ।
यसरी नेपाली बजारमा साता दिनमै खानीतेलको मूल्य 40 रुपैयाँ भन्दा बढीले वृद्धि भएको छ। खानीतेल मात्र होइन, चामल समेत बोरामा 150 देखि 200 रुपैयाँ, दाल 20 रुपैयाँले बढेको छ, जसका कारण उपभोक्ता मारमा परेका छन्। तर बजारमा देखिएको मूल्य वृद्धि र कालो बजारी नियन्त्रण गर्न सरकारी निकाय कमजोर बनेको छ। खोज खबरका लागि क्यामेरामा प्रताप लामा र सुरेन्द्र राउतका साथमा पुष्कर खतिवडा, काठमाडौँ। हो, अहिले बजारमा मूल्य नबढेको वस्तु सायद छैन। चामल, दाल, कुखुराको मासु, डिजल, पेट्रोल सहित रडको समेत मूल्य बढेको छ। दैनिक उपभोग्य वस्तुदेखि पेट्रोलियम पदार्थसम्म भाउ बढ्दा उपभोक्ता मारमा परेका छन्। विशेष गरी निम्न आय भएका दैनिक ज्यालादारी गरेर खर्च चलाउनेहरूलाई छाक टार्न हम्मे परेको छ। अझ यस्तोमा हरेक भान्सामा अनिवार्य हुने खानीतेलको मूल्य त झन् छोइसक्नु छैन। एक सातामै खानीतेलको मूल्य लिटरमै 40 रुपैयाँसम्म बढेको छ, जसका कारण नेपाली उपभोक्ता मारमा परेका छन्। कार्यक्रममा एकैछिन ब्रेकपछि नेपालमा बालबालिका हराएको प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। के तपाईलाई थाहा छ नेपालमा एक दिनमा कति बालबालिका हराउँछन्? महिना, वर्ष अनि एक दशकमा कति बालबालिका हराए होला? अनि ती हराएका बालबालिका कहाँ पुग्छन् होला? धेरैलाई थाहा नहुन सक्छ। नेपालमा एक दिनमा औसत 10 जना र महिनामा 400 सम्म बालबालिका हराउने गरेका छन्। मात्र 15 वर्षमा नेपालमा 33,000 बालबालिका हराए भने केवल 21,000 बालबालिका फेला परे। बाँकी 12,000 बालबालिका अझै बेपत्ता छन्। आखिर कहाँ पुग्छन् हराएका बालबालिका? के छ त्यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। नेपालमा बालबालिका हराउने क्रम बढ्दो। पन्ध्र वर्षमा 33,000 बालबालिका हराए। खोजी कार्य प्रभावकारी नहुँदा बेपत्ता हुनेको संख्या बढ्यो। नेपालमा विभिन्न कारणले बालबालिका बेपत्ता हुने क्रम बढेको सरकारी तथ्याङ्कले देखाएको छ। राष्ट्रिय बाल अधिकार परिषदको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा हालसम्म मात्रै 2003 जना बालबालिका हराएका छन्। पछिल्ला वर्षहरूमा विभिन्न कारणले बालबालिका हराउने क्रम बढेको सरकारी तथ्याङ्कले नै देखाएको छ। राष्ट्रिय बाल अधिकार परिषदको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2076-77 मा 3,500 जना बालबालिका हराएका थिए, जसमध्ये 2,500 बालबालिका फेला परेको राष्ट्रिय बाल अधिकार परिषदले जनाएको छ। यस्तो छ पछिल्लो 2 वर्षमा हराएका बालबालिकाको तथ्याङ्क। आर्थिक वर्ष 2076-77 हराएका बालबालिकाको संख्या 3,500 जना, फेला परेका 2,500 जना, बेपत्ता 1,000 जना। आर्थिक वर्ष 2077-78 हराएका बालबालिकाको संख्या 3,658 जना, फेला परेका 3,000 जना, बेपत्ता 658 जना। चालु आर्थिक वर्ष 2078-69 को पौष मसान्तसम्म हराएका बालबालिकाको संख्या 2,003 जना, फेला परेका 1,591 जना, बेपत्ता 412 जना। राष्ट्रिय बाल अधिकार परिषदका अनुसार गत आर्थिक वर्ष 2077-78 मा मात्रै 3,658 जना बालबालिका हराएको मध्ये 3,000 बालबालिका फेला परेको र बाँकीको खोजी भइरहेको छ। यस्तै चालु आर्थिक वर्षको पौष मसान्तसम्म 2,003 जना बालबालिका हराएको मध्ये 1,591 जना बालबालिका फेला परेको र बाँकी 412 जनाको खोजी कार्य भइरहेको छ। तथ्याङ्क अनुसार 15 वर्षको अवधिमा मात्र नेपालमा 33,000 बालबालिका हराएकोमा 21,000 फेला परेको र 12,000 बालबालिका बेपत्ता भएका छन्। करिब यो 15 वर्षको अवधिमा 33,000 जति बालबालिकाहरू हराएका छन् र त्यसमध्ये अहिलेसम्मको अवस्था हेर्ने हो भने लगभग 21,000 बालबालिका फेला परेको अवस्था छ भने 12,000 बालबालिकाहरू खोतलासको क्रममा रहेको वा फेला परेर पनि जानकारी नगराएको अवस्था देखिन्छ। पछिल्लो प्रवृत्ति बालबालिका हराउनेलाई हामीले चाहिँ विश्लेषण गर्ने हो भने 1-2 वर्षको हामीले केही डाटाहरूलाई चाहिँ
उल्लेख गर्नु उपयुक्त होला। जस्तो कि योभन्दा ठिक 2 आर्थिक वर्षको कुरा गरौँ। आर्थिक वर्ष 2077-78 3,658 जना बालबालिका हराएका थिए र त्यसमध्ये हामीले 3,000 जति बालबालिका फेला पार्यौँ र त्यो प्रतिशतमा कुरा गर्ने भने 82% बालबालिकाहरू हामीले फेला पारेको अवस्था देखिन्छ। र त्यस्तै किसिमले त्योभन्दा अगाडिको आर्थिक वर्षमा हामीले करिब 3,500 बालबालिकाहरू हराएका थिए र त्यसमध्ये हामीले 2500 जति बालबालिकाहरू फेला पार्यौँ। चालु आर्थिक वर्षकै कुरा गर्ने हो भने अहिलेसम्म 2000 बालबालिकाहरू हराएका छन् र त्यसमध्ये 1591 भनौँ या 1600 जना बालबालिकाहरू फेला परेका छन्। बालबालिका हराउनुमा ठाउँ र अवस्था अनुसार कारणहरू फरक फरक हुने विज्ञहरू बताउँछन्। गाउँघरबाट हराएका कतिपय बालबालिका रोजगारी खोज्दै भारत जाने, सहरका धनाढ्यका बालबालिका अभिभावकले भविष्य बनाउन भन्दै दिएको दबाब सहन नसकी घर छाडेर हिँड्ने गरेको पूर्व डिआइजी हेमन्त मल्ल बताउँछन्। यो हरेक समुदाय या तपाईँको ठाउँ अनुसार भाग्ने कारणहरू फरक छन् होइन। अब गाउँतिर हामीहरू हेरौँ बालबच्चाहरू बढी भाग्छन् किन भनेपछि अपर्च्युनिटीको लागि हो होइन। इन्डियातिर जाने, लेबर कामहरू गर्ने या तपाईँको आफू पालिने या आफू अगाडि कसरी बढ्न सकिन्छ र धेरै जस्तो इन्डियातिर गएको या नेपालकै कुनै सहरमा गएर कामधाम लागेको देखिन्छ। अब सहरको हामीले हेर्दाखेरि कस्तो देख्थ्यौँ भने तपाईँको राम्रो परिवारको या मध्यम स्तरको परिवारको हेर्दाखेरि एउटा बाबुआमाको जुन एक किसिमको प्रेसर हुन्छ नि, इच्छा होइन, त्यो इच्छाले पनि गर्दा कस्तो भने तपाईँको अब सेकेन्ड डिभिजन आइरहेको छ, बाबुआमालाई तपाईँ डिस्टिङ्सन चाहियो होइन, या उसले तपाईँको आर्ट्स पढ्न खोजिरहेको छ बच्चा र त्यो बाबुआमाले उसलाई डक्टर बनाउँछ, इन्जिनियर बनाउँछ होइन। त्यस्ता घटनामा त हामीले कहाँसम्म देख्यौँ भने पछि तपाईँको घर छोडेर भाग्ने एउटा कुरा भयो। आत्महत्या गरेका घटनाहरू पनि छन् तपाईँको माथिल्लो तहका कर्मचारीका। यो तपाईँलाई अब कतिको याद छ, म त्यो सिआइबी हुँदाखेरि पनि एउटा घटना भएको थियो। यहाँबाट भागेर तपाईँको माथिल्लो तहको कर्मचारीको बच्चा इन्डिया वृन्दावनै काममा फेला परेको एउटा घटना त्यो पनि छ। त्यो पढाइको प्रेसर। अर्को तपाईँको यो वर्ल्ड ट्रेड सेन्टर छ नि, वर्ल्ड ट्रेड सेन्टरबाट हाम फालेर पनि एकजना आत्महत्या गरेको बच्चा। यी कथन भने तपाईँको परिवारको आकाङ्क्षा बच्चामाथि थोप्रिन्छ होइन, र बच्चाहरूले त्यो फुलफिल गर्न सक्ने अवस्थामा नदेखेपछि बच्चाहरू दायाँमा लाग्ने चलन छ। त्यसले गर्दा हामीले सबैलाई एउटैमा हालेर हेर्न मिल्दैन, यसका कारणहरू फरक फरक छन्। पहिले बालबालिका हराउँदा 40% बेपत्ता हुने र 60%सम्म फेला पर्ने गरेको भए पनि पछिल्लो केही वर्ष यता भने यो सङ्ख्यामा वृद्धि भएको परिषदले जनाएको छ। केही वर्ष यता हराएका बालबालिका सोही आर्थिक वर्ष र हराएकै महिनामा 80%सम्म फेला पर्ने गरेको परिषदले जनाएको छ। पछिल्लो अवस्थाको हामीले विश्लेषण गर्दाखेरि हराएको मध्ये 80% भन्दा माथि बालबालिकाहरू हामीले त्यही आर्थिक वर्षमा या त्यही महिनामा चाहिँ फेला पार्ने गरेका छौँ। र पहिले यस्तो ट्रेन्ड चाहिँ थिएन। करिब 40% जति बालबालिकाहरू हराइरहेको अवस्था र 60% या 55% जति बालबालिकाहरू हामीले फेला पारेको अवस्था देखिन्छ विगतको वर्षमा। त्यसो भएको हुँदा पछिल्लो अवस्था यो करिब 14-15 वर्षको यो अनुभवले बालबालिका हराइसकेपछि ती बालबालिकाहरूको सकुशल खोज तलास उद्धारको लागि जुन प्रयासहरू भएको छ नेपाल प्रहरीको सँगको संयुक्त सहकार्यमा, र यसको लागि चाहिँ बालबालिका खोज तलास नम्बर 104लाई उपत्यका बाहेकका 74 जिल्ला प्रहरी कार्यालयमा चाहिँ यो सञ्चालन गरिएको छ। र साथै सम्बन्धित प्रहरी कर्मचारीज्यूहरूलाई पनि बालबालिका खोज तलास र बाल अधिकार बारेमा चाहिँ प्रत्येक वर्ष अध्ययन गरिँदै आएको छ। बालबालिका हराएपछि अभिभावकले सूचना दिन आउने तर भेटिएपछि त्यसको सूचना सम्बन्धित निकायलाई नदिँदा हराउने बालबालिकाको सङ्ख्या बढेको देखिएको विज्ञहरू बताउँछन्। यस्तै बालबालिका हराउँदा यसलाई सरकारले गम्भीर रूपमा नलिने र व्यक्तिको समस्याको रूपमा छाड्दा हराएका बालबालिका नभेटिने गरेको विज्ञको तर्क छ। यदि हरायो भनेपछि त्यो समस्या सरकारको होइन कि तपाईँको व्यक्तिको समस्याको रूपमा लिन्छ, एउटा समस्या त्यो देख्छु म होइन। र अर्को के छ भनेपछि रिपोर्टिङको पनि समस्या छ कि हरायो भने रिपोर्टिङ गर्न आउँछ तर फेला पऱ्यो भने आउँदैन, त्यसले गर्दाखेरि पनि ग्याप बढी देखिन्छ। र अर्को कसो भनेपछि तपाईँको बच्चाहरू जुन अघि हामीले भने जस्तै बच्चाहरू अपर्च्युनिटी या तपाईँको केही कारणले भाग्छन् र सकेसम्म लुक्छन् तिनीहरू होइन। र कति बच्चाहरू फेला परेका छन्, वर्षपछि पनि फेला परेका घटनाहरू छन्। त्यसले गर्दा खास कारण मैले हेर्दाखेरि तपाईँको 3टा कारण जस्तो लाग्छ मलाई त। यसरी हराउने बालबालिकामा सबैभन्दा बढी 15 देखि 18 वर्ष उमेर समूहका बालबालिका रहने गरेका छन्। बालबालिकामा 2/3 भन्दा बढी बालिका हराउने गरेको तथ्याङ्क छ। हराएका बेचबिखनमा परेका सडक बालबालिकाको उद्धार, संरक्षण तथा व्यवस्थापनका लागि प्रदेश तहसम्म बालबालिका खोज तलास सेवा विस्तारको योजना बनाए पनि स्रोत अभावका कारण समस्या भएको परिषदले जनाएको छ। नेपालमा दैनिक औसतमा 10 जना बालबालिका हराउने गरेको र महिनामा 400 जनासम्म बालबालिका हराउने तथ्याङ्क रहेको परिषदले जानकारी दिएको छ। हो, हामीले विद्यमान अवस्थाको
विश्लेषण गर्दाखेरि दैनिक रूपमा 10 जना बालबालिकाहरू हराउँछन् र महिनामा करिब 300 देखि 400 जना बालबालिकाहरू हराउँछन्। त्यसमा पनि 2/3 भन्दा बढी बालिकाहरू हराउँछन् र बालिकाहरू पनि लगभग 15 वर्षदेखि 18 वर्षसम्म धेरै हराउने क्रम छ। यसो भएको हुँदा एउटा यसको रिसर्च अनुसन्धान गर्नुपर्ने आवश्यकता देखिन्छ भने यसमा सम्बन्धित निकाय एकदमै सचेत र सतर्क भएर यसमा कार्यक्रम सञ्चालन गर्नुपर्ने आवश्यकता देखिएको छ। किनभने यो कुनै रूपमा मानव बेचबिखनको पनि एउटा पाटोको रूपमा चाहिँ यो बालबालिका हराउने हो कि भन्ने कुरामा पनि हामीले चाहिँ ध्यान पुर्याउनु पर्ने कुरा देखिन्छ। यसो भएको हुँदा राष्ट्रिय बाल अधिकार परिषदले सम्बन्धित मन्त्रालय, नेपाल प्रहरी र विशेष गरी अभिभावक र बालबालिकाहरूमा पनि यसको सचेतना वृद्धि गर्ने कार्यक्रमहरू सञ्चालन गरेका छन्, अभिमुखीकरणका कार्यक्रमहरू गरिएको छ। यता प्रहरीका अनुसार भने अपराधिक गतिविधिमा संलग्न भएका र परिवारको सम्पर्कमा आउन नचाहने बालबालिका सजिलै भेटिँदैनन्। हराएका मध्ये कतिपय बालबालिका भारतका विभिन्न स्थानमा फेला पर्ने गरेका छन्। खास गरी किशोरी र बालिकालाई मनोरञ्जनात्मक क्षेत्रमा काम दिने प्रलोभनमा लुकाई छिपाई भारत पुर्याउने गरिएको प्रहरीको भनाइ छ। बेवारिसे बनेका बालबालिका र हराएपछि फेला परेकालाई उनीहरूको परिवारको पहिचान गरी पुनर्मिलन गराउने तथा पहिचान नभएकालाई सुधार गृहमा पठाइने गरेको प्रहरीले जनाएको छ। यस्तै विज्ञहरू भने सम्बन्धित व्यक्ति तथा परिवारले बालबालिका हराएको उजुरी दिने तर फेला परेपछि खबर नगर्ने प्रवृत्तिका कारण हराएका र फेला परेका बालबालिका बीचको अन्तर ठुलो देखिएको बताउँछन्। बालबालिका जुन हराइरहेछन् नि, अरू ठुलो मान्छेको जतिको यो इस्यु चाहिँ त्यति प्रायोरिटीमा देखिन्न के। नम्बर 1 सबभन्दा ठुलो समस्या त्यो छ, एउटा मैले त्यो हेर्छु होइन। र अर्को तपाईँको समस्या मैले के देखिरहेको छु भनेपछि रिपोर्टिङ हुन्छ, बच्चाहरू फेला पर्छन् र फेला परेको फेरि फर्केर रिपोर्टिङ गर्ने चलन छैन। त्यसले गर्दाखेरि पनि के हुन्छ भने तपाईँको जति हराउँछन् र फेला परेछन् त्यसको ग्याप एकदम ठुलो देखिन्छ। यसरी वर्षौंदेखि बालबालिका हराउने क्रम बढ्दै गए पनि यसबारे प्रभावकारी अनुसन्धान भने भएको छैन। स्थानीय तहसम्म बालबालिका खोज तलास सेवा विस्तार नहुनु तथा सीमा पार पुगेका बालबालिकाको खोजीका लागि समन्वयकारी निकाय नहुनु अर्को समस्या हो। तसर्थ अब ठूलो संख्यामा बालबालिका कहाँ हराइरहेका छन् र उनीहरू कहाँ पुर्याइन्छन् भन्नेबारे सरकारले गहन अनुसन्धान गर्न जरुरी छ। खोज खबरका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा शान्ता दनवारको रिपोर्ट। हो, राष्ट्रिय बाल अधिकार परिषदका अनुसार नेपालमा दैनिक औसतमा 10 बालबालिका र महिनामा 400 सम्म हराउने गरेका छन्। केवल 2.5 वर्षको मात्र तथ्याङ्क हेर्ने हो भने पनि नेपालमा करिब 9,500 बालबालिका हराए, जसमध्ये 2100 भन्दा बढी बालबालिका अझै बेपत्ता छन्। यसरी हराएर बेपत्ता भएका बालबालिका दलालद्वारा ललाइ फकाई घरेलु कामदार लगायतका प्रयोजनका लागि बेचबिखन समेत हुने गरेका छन्। त्यसैले यस विषयमा सरकारवाला निकायसँगै अभिभावकले समेत आफ्ना बालबालिकामा निगरानी बढाउन आवश्यक छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।